CID को चर्चित पात्र फ्रिडी अर्थात इन्स्पेक्टर दिनेश को यतिबेला निधन भएको छ। उनको मृगौलाको फेल भएको कारण अस्पतालमा उपचारको क्रममा गैरहाती निधन भएको थियो। उनको मृगौला फेल भएपछि उपचारको लागि सोमबार अस्पताल भर्ना गरेको थियो तर उनको मंगलबार पनि निधन भएको हो। झन्डै 57 वर्षको उमेरमा आज उनको निधन भएको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। ताजाबेरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। दिनेशलाई आम दर्शकले चर्चित टेलिभिजन सिरियल सिआइडीमा फ्रिडीको रूपमा चिन्दै आएको थियो। यी कलाकारको अभिनयले अर्थात् सिआइडीका इन्स्पेक्टर फ्रिडीका अभिनयले क्राइमभित्र पनि मनोरञ्जन दिने गर्दथ्यो। करिब 2 दशक प्रसारण भएपछि सिआइडीको प्रसारण पूर्ण रूपमा बन्द भएको थियो। मुम्बई स्थित अस्पतालमा उपचारको क्रममा मंगलबार उनको निधन भएको सञ्चार माध्यमले जनाएको छ। सिआइडी शोमा दयाको भूमिका देखिने कलाकार दयानन्द सेट्टीले दिनेशको निधन भएको बताएको छ। दिनेशलाई गत शुक्रबार राति हार्टअट्याक भएको थियो। हार्टअट्याक भएपछि उनलाई अस्पताल भर्ना गरेको थियो। उपचारको क्रममा दिनेशलाई हार्टअट्याक नभई अन्य स्वास्थ्य समस्या भएको डाक्टरले पत्ता लगाएका दयानन्दले जानकारी दिएका छन्। चिकित्सकको उक्त भनाइअनुसार शरीरको 2 वटा भन्दा बढी अङ्ग फेल भएको कारण दिनेशको मृत्यु भएको जानकारी सञ्चार माध्यमलाई दिएको छ।